नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। दर्शकबिन, हामी निकै नै महत्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन, आउनुहोस् अब समाचार तर्फ लगाऊ। नेकपा एमाले नेता तथा पूर्व गृह मन्त्री रामबहादुर थापा बादलले केपी शर्मा ओली नेतृत्वको एमालेमा सँगै जान नसकिने बताएका छन्। बिहिबार आफ्नो निकट नेता कार्यकर्तालाई आफ्नै निवासमा बोलाएर जेठ 2 गते अधिको एमालेको संरचनामा आफू सँगै हिँड्न नसकेका बताएका हुन्। बादल निकट एक नेताले सूत्रजन्यसँग भने, हामी एमाले होइनौ, त्यति बेलाको नेकपा हौं र हामी त्यही अनुसार अघि बढ्छौ भनेर कमरेड बादलले भन्नु भएको छ। जेठ 2 गते एमालेलाई फर्काउनु सही होइन, हामी नेकपा कालीन संरचना मार्फत अघि बढ्न खोजेका थियौँ। केही दिन अघि बादलले आफू एमालेमा नरहने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पा कमल दाहाल प्रचण्डसँग भेट गरेको समाचार बाहिरिएको थियो। तर बादल आफै प्रचण्डलाई भेट या कसै मार्फत भेट भन्ने स्वतन्त्र पुष्टि भएको छैन। प्रचण्डको सचिवालयले बादल र प्रचण्ड बीच कुराकानी भइरहेको जानकारी दिएको छ। एमालेको बैठकमा बादललाई फलामे कुर्चीमा सारिएको विषयले पनि यत्तिकै चर्चा पाइरहेको छ। बादल मात्रै नभएर मणि थापा, लेखराज भट्ट र प्रभु शाह पनि माओवादी केन्द्रमै जोडिने चर्चा यस अघि नै चलेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एउटै मोर्चमा निकै कसिएर लागेका दुई नेता बीच आरोप प्रत्यारोपण सुरु भएको छ। केही दिन अधिसम्म घनिष्ठ सम्बन्धमा रहेका माधव नेपाल र भीम रावल बीच आरोप प्रत्यारोपण सुरु भएको हो। एमालेमा अध्यक्ष केपी शर्मा ओली विरुद्धको लडाईँ अरू भन्दा चर्को देखिने रावल नेपाललाई छोडेसँग अनि विरुद्ध आक्रमण बनेका छन्। बिहिबार नेपालले एकीकृत समाजवादी गठन गर्नुपर्ने औचित्य पुष्टि गर्ने आयोजित पत्रकार सम्मेलनमा एमाले दक्षिणपन्थी भएको बताएका थिए। त्यसको जवाफमा तुरुन्तै रावलले सामाजिक सञ्जाल मार्फत कटा प्रतिबद्ध गरेका हुन्। उनले काङ्ग्रेससँग मिलेर पद लिन खोज्नेले एमालेलाई दक्षिणपन्थ देख्नु उदेक लाग्दो भएको टिप्पणी गरेका छन्। एमालेकै महासचिव, अध्यक्ष र प्रधानमन्त्री भएर अहिले पार्टी काम नलाग्ने भन्नु आश्चर्यजनक भएको रावलको भनाइ छ। उनले भने, दक्षिणपन्थी पुँजीवादी नेकासँग सहकार्य गरी पदमा जान खोज्नेहरूले नेकपा एमालेलाई 10 बुधे सहमतिको आधारमा एक हुनुपर्छ भन्नेहरूलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो कुरा हो। अझ यही पार्टीको महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमालेमा काम नलाग्ने पार्टी हो भन्ने आश्चर्यजनक हो। नेपाललाई साथ दिँदै आएका दोस्रो पुस्ताका नेताहरूले 10 बुधे सहमतिका आधारमा अघि बढ्न भन्दै नयाँ पार्टी निर्माणका लागि उनको साथ छाड्ने ओलीसँग मिल्ने गएका छन्। सत्ता गठबन्धन आबद्ध दलले मन्त्रालयको संख्याको भाग बन्द टुङ्गाएका छन्। गठबन्धन आबद्ध नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच 14 भदौमा मन्त्री परिषद विस्तार गर्ने सहमति सहित मन्त्रालयको संख्यामा भाडबडा भएको छ। गठबन्धन आबद्ध दलका एक नेता अनुसार काङ्ग्रेसले कुन साता माओवादी, नेकपा, एमाले र जसपा बीच समान रूपमा एक राजमन्त्री सहित 6-6 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको हो। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउँछन्। मन्त्रालयको भागबाट मोटामोटी सकियो सम्भव 14 गते मन्त्री परिस्तार विस्तार गर्दै सहमति भएको छ। काङ्ग्रेसले कुल साता माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा एक राज्य मन्त्री सहित 6-6 मन्त्रालय लिने गरी सहमति जुटेको छ। सम्भावतः त्यही दिन नै परिषद विस्तार हुन्छ, गठबन्धन आबद्ध ती नेताले भने। 29 असारमा सर्वोच्च अदालतको परामर्शबाट प्रधानमन्त्री नियुक्त भएर प्रधानमन्त्री देउवाको मन्त्री परिषद हाल एक राज्य मन्त्री सहित 5 जना मन्त्री छन्। सरकार बढेको 1.5 महिना हुँदा पनि प्रधानमन्त्री देउवाले सरकार विस्तार गर्न नसके भन्दै चौतर्फी आलोचना हुँदै आइरहेको छ। बालुवाटार स्रोतका अनुसार सत्ता गठबन्धनमा आबद्ध दल बीच मन्त्रालयको संख्याको भाग फाँट टुङ्गी पनि प्रधानमन्त्री देउवाले प्रधानमन्त्रीको नाम भने पाइसकेका छैनन्। देउवाले अब गठबन्धन आबद्ध ती दलबाट मन्त्रीको नाम आएपछि 14 भदौमा सरकार विस्तार गर्ने तयार गरेका छन्। हाल काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 2 फुल मन्त्री र 1 राज्य मन्त्री गरी 4 जना सरकारमा छन्। यस्तै माओवादी केन्द्रबाट सरकारमा 2 मन्त्री छन्। सहमतिका अनुसार अब काङ्ग्रेसले 3 मन्त्रालय
पाउनेछ। सोहित काङ्ग्रेसको भागमा छ फुल मन्त्री र एक राज्य मन्त्री रहनेछन्, तर राज्य मन्त्रीको फुल मन्त्रीमा बढुवा हुने सम्भावना पनि बढेको छ। यस्तै माओवादी केन्द्रीय अब तीन फुल मन्त्री सहित एक राज्य मन्त्री गरी चार माधव नेपाल नेतृत्वको दल नेता एकीकृत समाजवादीले एक राज्य मन्त्री सहित छ उपेन्द्र यादव नेतृत्वको दल, जसपाले पनि एक राज्य मन्त्री सहित छ मन्त्रालय लिने गरी सहमति भएको हो। एमालेबाट औपचारिक रूपमा विभाजित भएपछि नेपाल समूहलाई सरकारमा जाने बाटो खुलेको हो। निर्वाचन आयोगले राजनीतिक दल विभाजन सम्बन्धी नयाँ अध्यादेश अनुसार नेपालको दललाई बुधबार नै दर्ता गर्दै प्रमाण पत्र प्रदान गरिसकेका छन्। बालुवाटार स्रोतका अनुसार सरकारमा रहेका केही मन्त्रीको समेत जिम्मेवारी हेरफेर हुने भएको छ। सरकारमा हाल कानून मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई संचार मन्त्री बनाउने प्रधानमन्त्री देउवाको आन्तरिक तयारी छ। यस्तै स्वास्थ्य राज्य मन्त्रीमा रहेका उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयबाट हटाएर अन्य मन्त्रालयमा फुल मन्त्री बनाउने तयारी भइरहेको छ। कानून मन्त्रालय भने काङ्ग्रेसकै भागमा हुनेछ। सो मन्त्रालयको जिम्मेवारी भने नेत्री पुष्पा भुसाललाई दिने तयारी भएको छ। 29 असारमा प्रधानमन्त्री बनेका देउवाले आफ्नै दल काङ्ग्रेस र माओवादीमा दुई दुई मन्त्री नियुक्त गरेका थिए। त्यसपछि उनले स्वास्थ्य राज्य मन्त्री श्रेष्ठलाई 10 साउनमा ल्याएका थिए। देशमा कोरोना महामारी कायम रहँदा पनि स्वास्थ्य मन्त्री नबनाएको भन्दै सरकारको आलोचना भएपछि देउवाले श्रेष्ठलाई राज्य मन्त्रीको जिम्मेवारी सहित सरकारमा भित्राएका थिए। नेकपा एमाले नेता तथा पूर्व गृह मन्त्री रामबहादुर थापा बादलले केपी शर्मा ओली नेतृत्वको एमालेमा सँगै जान नसकिने बताएका छन्। बिहिबार आफ्नो निकट नेता कार्यकर्तालाई आफ्नै निवासमा बोलाएर जेठ 2 गते अधिको एमालेको संरचनामा आफू सँगै हिँड्न नसकेका बताएका हुन्। बादल निकट एक नेताले सूत्रजन्यसँग भने हामी एमाले होइनौ, त्यति बेलाको नेकपा हौ र हामी त्यही अनुसार अघि बढ्छौ भनेर कमरेड बादलले भन्नु भएको छ। जेठ 2 गते एमालेलाई फर्काउनु सही होइन, हामी नेकपा कालीन संरचना मार्फत अघि बढ्न खोजेका थियौ। केही दिन अघि बादलले आफू एमालेमा नरहने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पा कमल दाहाल प्रचण्डसँग भेट गरेको समाचार बाहिरिएको थियो। तर बादल आफै प्रचण्डलाई भेट या कसै मार्फत भेट भन्ने स्वतन्त्र पुष्टि भएको छैन। प्रचण्डको सचिवालयले बादल र प्रचण्ड बीच कुराकानी भइरहेको जानकारी दिएको छ। एमालेको बैठकमा बादललाई फलामे कुर्चीमा सारिएको विषयले पनि यत्तिकै चर्चा पाइरहेको छ। बादल मात्रै नभएर मणि थापा, लेखराज भट्ट र प्रभु शाह पनि माओवादी केन्द्रमै जोडिने चर्चा यस अघि नै चलेको थियो।